नमस्कार साथीहरू, आज म यहाँहरूलाई समयको मूल्याङ्कन के छ यो बताउँछु यहाँहरूलाई। हेर्नुस्, समय अति नै महत्त्वपूर्ण छ, किनकि भनिन्छ टाइम इज अ मनी, टाइम इज अ एभ्रिथिङ भनेर भनिएको छ। टाइम नै सबै कुरा छ, समय नै पैसा छ भनेर भनिएको छ। यसकारणले बुझ्नुपर्छ। हेर्नुस्, तपाईले जब गर्नको लागि पनि समय चाहिएको हुन्छ, अथवा कुनै स्पेशल काम गरिराख्नु भएको छ उसको लागि पनि हामीलाई समय चाहिएको हुन्छ। कोहीसँग समय धेरै हुन्छ, कोहीसँग समय नै हुँदैन। यसकारणले यसको अर्थ के हो र किन कसैसँग धेरै समय हुन्छ र कसैसँग हुँदैन। हेर्नुस्, कुनै बिजनेसम्यान बिजनेस गर्छ भने उहाँसँग पटक्कै समय हुँदैन। आफ्नो बिजनेसमा बिजी व्यस्त भएको कारणले गर्दा उहाँसँग समय हुँदैन। कोही व्यक्ति जो पढाइ लेखाइ गरेर घरमा बसिरहेका छन्, उहाँसँग धेरै समय छ, 12 को 12 घण्टा उहाँसँग समय नै हुन्छ। तर कोही व्यक्ति यदि जब गरिरहेको छ भने उहाँसँग पनि समय छैन, अथवा तपाईले काम त गर्नै पर्छ, चाहे तपाई जब गरिराख्नु भएको छ चाहे घरमा बसिराख्नु भएको छ। वास्तवमा त्यसको मूल्याङ्कन के छ? सकेसम्म तपाईले जब पाएको छैन भने तपाईले जुनसुकै काम गर्नुस्। उदाहरण के दिन चाहन्छु भन्दाखेरि, तपाई घरमा बसिराख्नु भएको छ भने तपाईले 1 रुपैयाँ पनि कमाउन सक्नुहुन्न। तर त्यही समयमा तपाई केही न केही पैसाको लागि जब गर्नुभयो भने अवश्य पनि केही पैसा कमाउन सक्नुहुन्छ। तपाईले सोचिराख्नु भएको छ मलाई धेरै पैसा चाहिएको छ, त्यो धेरै पैसा तपाईले कमाउन नसकिएला, तर केही पैसा त आउँछ तपाईको घर परिवारको लागि, मद्दत पुर्याउनको लागि अवश्य पनि। यसकारणले बुझ्नुस्, तपाई खाली नबस्नुस्, बरु केही न केही काम गर्नुस् र त्यहाँबाट आउट इन्कम कमाएर अनि तपाई आफ्नो घर परिवारलाई दिनुस्, अनि तपाई आफ्नै खर्चको लागि पनि तपाईले कमाउन सक्नुहुन्छ। हेर्नुस्, यदि तपाई जब गरिराख्नु भएको छ, जब गरेर जुन समय बच्छ, एक्जाम्पल तपाईले जबमा जानुहुन्छ, बिहानै 8 बजेदेखि 5 बजेसम्म तपाईले जब गर्नुहुन्छ, 5 देखि लिएर 8 सम्म, यानी कि फेरि तपाईले 3 घण्टा पाउनुहुन्छ, जो कि तपाईसँग समय हुन्छ। त्यो समयमा तपाई केही लर्निङ गर्न सक्नुहुन्छ। भनिन्छ लर्निङ इज अ अर्निङ। तपाईले केही सिक्नु भयो भने तपाईले कमाउन सक्नुहुन्छ। आज तपाई जब गरिराख्नु भएको छ, जब गरेर आएर यदि तपाई पार्ट टाइम आफ्नै बिजनेस सिक्नु भयो भने फेरि भोलिको दिनमा आफ्नो भविष्यमा तपाई केही नयाँ बिजनेसको निर्माण गर्न सक्नुहुन्छ र तपाईले सिकिराख्नु भएको छ भने त्यही नै तपाईको कमाई हुनेछ। संसारमा जति पनि व्यक्तिहरू छन्, ठुला ठुला व्यक्तित्वहरू, उहाँ सबै सानैदेखि स्टार्ट गरेर आज ठुलो हुनुभएको छ। यसकारणले तपाई पनि सिक्नुस् न, लर्निङ गर्नुस् न, अनि त्यसपछि तपाईले अर्निङ गर्न सक्नुहुन्छ। पैसा कमाउनको लागि सर्वप्रथम तपाईले सिक्नु पर्यो कि पैसा कसरी कमाउनु पर्छ। वास्तवमा जुनसुकै काम गर्नुस् तपाई, अनि काम गरेर मात्रै तपाईले पैसा कमाउन सक्नुहुन्छ। कोही व्यक्ति दिनभरि सुतेर बिताइदिन्छ। तपाईले काम गर्नुस् नगर्नुस्, तपाई सुत्नु भयो भने पनि तपाईको समय गइरहेको छ, अथवा तपाई त्यो दिनमा सुत्नु भयो, त्यो समयमा तपाईले काम गर्नुभयो भने केही न केही पैसा त तपाई अवश्य पनि कमाउनु हुन्थ्यो र त्यो पैसाले तपाई आफ्नो घर परिवार अथवा तपाई आफ्नो खर्चको लागि पनि काम आउँथ्यो। तर तपाई दिनभरि सुत्नु भयो, पैसा कमाउनु भएन। अब तपाईले दिनभरि सुत्नु भयो भने आफ्नै घर परिवारमा तपाईले उसकै हातमा बसिराख्नु भएको छ कि मेरो घर परिवार मलाई केही दिन्छ अनि त्यसपछि म केही गर्न सक्छु भने यस्तो नगर्नुस्। वास्तवमा जब तपाईको घर परिवार तपाईको लागि गर्न सक्छ भने के तपाई आफ्नो घर परिवारको लागि केही गर्न सक्नुहुन्न? जब पाउनु भएको छैन भने जबलाई नै तपाई खोज्नुस् महिना दिनसम्म आफ्नो काम सम्झेर,
कि यही काम हो मेरो, म महिना दिनसम्म हरेक दिन जान्छु जब खोज्नको लागि, केही न केही जब त अवश्य पाइहाल्छु। तर तपाईले महिना दिन घरमा बस्नुहुन्छ, जब पाइएको छैन भन्नुहुन्छ, यो गलत हो। वास्तवमा यसरी नगर्नुहोस्। अनि तपाई जब खोजिराख्नु भएको छ भने अवश्य पनि जब खोज्नुस् र जब गर्नुस्, आफ्नो घर परिवारलाई खुसी राख्नुस् भन्न चाहन्छु। र साथै शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा यहाँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।